आराम खोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन, आरोप मैले खेप्ने होइन। मसँग फोटो खिचेको भरमा कसैले पैसा खायो भने छाला त्यसको काट्ने हो, मेरो होइन, रवि लामी छाने। रासोपाले लियो ढाका कुमारसँग एक घन्टा बयान, के कुराकानी भयो त सब जानकारी। बलात्कार आरोपमा झापाबाट एकजना पक्राउ। पर्वतको महाशिला गाउँपालिकामा जीप दुर्घटना, एकजनाको मृत्यु। उपचार खर्च तिर्न नसक्दा छोरा छोरीसँगै मन्तोरिया अस्पतालमै बन्धक। भित्रभित्रै यस्तोसम्म भएको रहेछ रासोपालाई सिद्धाउने ठुलो खुलासा। र 25 वर्षदेखि फरार तामाङ पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ढाका कुमार श्रेष्ठसँग एक घन्टा बयान लिएको छ। रासोपा अनुशासन समितिले मङ्गलबार दिउँसो पार्टी कार्यालय वसुन्धरामा सांसद श्रेष्ठसँग 2 करोड प्रकरणबारे एक घन्टा बयान लिएको हो। श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउन भनी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। रासोपाले सोही दिन सांसद श्रेष्ठलाई एक सातासम्मका लागि निलम्बन गरेर छानबिन प्रक्रिया अगाडि बढाएको छ। रासोपा अनुशासन समितिका संयोजक भरतमणि देवकोटाले भने ढाका कुमार श्रेष्ठको आज बयान दिने काम भएको छ। पार्टी कार्यालयमा हामीले एक घन्टा बयान लियौँ। बयानका क्रममा पनि सांसद श्रेष्ठले स्पष्टीकरणमै उल्लेख गरेको र दोहोऱ्याएको देवकोटाले जानकारी दिनुभयो। सोमबार साँझ पार्टीको ताकेता पछि श्रेष्ठले आफ्नो स्पष्टीकरण बुझाएका थिए। स्पष्टीकरणका अडियोमा सुनिएको आवाज आफ्नो नभएको र एडिट गरिएको श्रेष्ठको दावी छ। तर उनले यस विषयमा पार्टीले गर्ने जुनसुकै निर्णय आफूलाई स्वीकार हुने बताएका छन्। देवकोटाले भने बयानमा पनि स्पष्टीकरणकै कुरा दोहोऱ्याउनु भएको छ। हामीले भोलि बिहान रिपोर्ट तयार पार्छौँ। यस घटनामाथि छानबिन सकेर अनुसन्धान समितिले पार्टीको केन्द्रीय समितिलाई सुझाउने उनले बताए। समितिको सुझावलाई स्वीकार वा अस्वीकार गर्ने अधिकार केन्द्रीय समितिलाई नै रहेको देवकोटाको भनाइ छ। त्यस्तै दर्शकबिन, बलात्कार आरोपमा परेले झापाबाट एकजनालाई पक्राउ गरेको छ। उदयपुरको बोक्से गाउँ घर भई मेची नगरपालिका 11 धुलाबारी बस्ने 41 वर्षीय चोला राज भुजेललाई सोमबार राति पक्राउ गरिएको जिप्राका झापाले जनाएका छन्। भुजेलले 20 वर्षीय महिलालाई जबरजस्ती करडी गरेको आरोप छ। कन्काई नगरपालिका 4 कोटी होम घाट छेउमा रहेको छाप्रोमा लगेर उनले बलात्कार गरेको पीडितको आरोप छ। घटनाबारे इलाका प्रहरी कार्यालय अनारमणिले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी धनुषाको सबैला गाउँपालिका 9की मन्तोरिया राई उपचार बापतको खर्च बुझाउन नसक्दा अस्पतालमै बन्धक हुनुभएको छ। गएको माघ 12 गते उहाँलाई मोटरसाइकलले ठक्कर दिएको थियो। गम्भीर घाइते अब अस्पतालमा मतोरियालाई उपचारका लागि जनकपुरधाम मुरली चोकमा रहेको न्युरो अस्पतालमा भर्ना गरिएको थियो। उपचार भएपछि उहाँलाई अस्पतालले गएको फागुन 20 गते घर फर्काउने निर्णय गरेको थियो। तर अस्पतालमा उपचार बापतको खर्च तिर्न नसक्दा मन्तोरिया घर जान सक्नुभएको छैन। उहाँ अस्पतालमै 3 छोराछोरीसहित बन्धक हुनुहुन्छ। उहाँले अस्पताललाई उपचार बापतको 6,69,000 रुपियाँ तिर्न बाँकी छ।
त्यति रकम तिर्न नसक्दा मतोरिया अस्पतालबाट घर फर्किन नपाउनु भएको हो। उहाँसँगै वृद्ध ससुरा पनि अस्पतालमै रहनुहुन्छ। हमरा सबके खाइला नै पुग्गै हे, अतेक रुपियाँ तिर्कर घर किना जेबी, हमरा बाल बच्चे केना पलतै हो, हामीलाई खानै पुग्दैन, यति पैसा कहाँबाट तिरेर घर जानु, मेरो बालबच्चाको लालन पालन कसरी हुन्छ, मतोरियाका रायले रुँदै भन्नुभयो। कान्छो छोराको बालपोषण भत्ता लिन गएको माघ 12 गते मतोरिया सबैलाई बजारको एक बैङ्क खाता खोल्न जानुभएको थियो। बैङ्कमा खाता खोलेर पैदल फर्किरहेका बेला सत्तोखर गोविन्दपुर सडक खण्डमा 62/63/33 नम्बरको मोटरसाइकलले उहाँलाई ठक्कर दियो। प्रत्यक्षदर्शीका अनुसार मोटरसाइकलको ठक्करबाट सडकमा लड्नु भएकी मतोरियाका मोटरसाइकलले 40-50 मिटर परसम्म घिसारेको थियो। यसरी सडकमा घिसारिएपछि उहाँको शरीरको विभिन्न भागमा चोट लाग्यो। मोटरसाइकल धनुषाकै शहीद नगर नगरपालिका एक बेमखी टोलका 25-वर्षीय दीपक कुमार रायले चलाएका थिए। त्यही ठाउँमा 35-वर्षीय गजेन्द्र यादव पछाडि रहेका थिए। चालक राय तत्कालै समातिए। पछाडि बसेका यादव भने अहिलेसम्म फरार छन्। चालक रायको घर परिवारको स्वास्थ्य दयनीय छ। उनी मतोरियालाई भेट्न अस्पताल समेत आएनन्। दुर्घटना पश्चात मतोरियाका ससुरा रामप्रसादले प्रहरीमा मोटरसाइकलका चालक राय र पछाडि रहेका यादवमाथि केटानी जारी दर्ता गराएका थिए। अङ्गभङ्ग मुद्दामा चालक राय अहिले जिल्ला अदालत अनुसारको आदेशमा सिन्धुली कारागारको थुनामा छन्। मतोरियाको परिवारले जसोतसो ऋण काटेर दुई समाजबाट चन्दा उठाएर पाएको झन्डै 10 लाख रुपियाँ अस्पताललाई तिरेको छ। तर बाँकी पैसा तिर्न उहाँसित कुनै उपाय छैन। मतोरिया आफूलाई घर फर्काने वातावरण बनाइदिन हार गुहार गर्दै आउनु भएको छ। त्यस्तै दर्शकबिन, पर्वतको महाशिला गाउँपालिकामा गैराती जीप दुर्घटना परि एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अर्को एक व्यक्ति घाइते भएका छन्। सदरमुकाम कुस्मा बजारबाट महाशिलातर्फ जाँदै गरेको G2C 690 नम्बरको जीप महाशिला 5 काहुलेमा दुर्घटना भएको हो। दुर्घटनामा चालक महाशिला 4 धनुवासका 37-वर्षीय ख्याम बहादुर विकको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका विकको उपचारका लागि गण्डकी अस्पताल पोखरा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरी निरीक्षक प्रकाश राउतले जानकारी दिए। दुर्घटनामा घाइतेको लुङ्खु दिउराली प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। उनको नाम ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, 26 वर्ष अघि आफ्नै गाउँकी बहिनी नाता पर्ने महिलालाई भारतको दिल्ली स्थित बेला विश्वालयमा लगेर बिक्री गर्ने वर्ष 59 को प्रेम लामा भन्ने ओम बहादुर तामाङ पक्राउ परेका छन्। निज तामाङले परिवर्तन ती महिलालाई 2054 साल भदौ महिनामा पैसा कमाउने काममा लगाइदिन्छु भनी फकाई गाउँबाट काठमाडौँ हुँदै झुक्काएर दिल्ली स्थित 3 नम्बर कोठीमा लगेर भारू 35,000 बेचेका थिए। 4 वर्षसम्म विश्वालयमा नारा किए जीवन बिताएकी पीडितले 2058 साल भदौ 21 गते जिल्ला प्रहरी कार्यालय काभ्रे पलानचोकमा प्रेम लामा विरुद्ध जाहेरी दिएकी थिइन्। तेमाल गाउँपालिका वार्ड नम्बर 3 सरमथली घर भएका निज प्रतिवादी तामाङ वार्ताकै समयदेखि फरार थिए। काभ्रे पलानचुक प्रहरीको पुराना मुद्दा पछ्याउटमै गर्ने विशेष पहलका क्रममा फरार प्रतिवादी तामाङ 2079 चैत 26 गते काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 भगवानपुरबाट पक्राउ परेका हुन्। पक्राउ परेका तामाङलाई सम्मानित जिल्ला अदालत काभ्रे पलानचोकबाट जीव मास्ने बेच्ने मानव बेचबिखन तथा ओसार पसार मुद्दा शीर्षकमा पहिलो पटकलाई 7 दिन म्याद थप अनुमति दिई आवश्यक अनुसन्धान कार्य भइरहेको छ।